धुलो उडेको नगरपालिका 16का 425 जना ज्येष्ठ नागरिक अपाङ्गता भएका र एकल महिलालाई न्यानो कपडा वितरण कपडा पाउँदा उपमहानगरवासी दङ्ग सदर मुकाममै बसी लेखा परीक्षण गर्ने प्रचलन बढेपछि ताप्लेजुङको मैवा खोला गाउँपालिकाले बनायो कार्यविधि लेखा परीक्षक विद्यालय वा गाउँपालिकामा अनिवार्य उपस्थित हुनुपर्ने तनहुको व्यास नगरपालिकाको विशेष नगरसभा सम्पन्न सार्वजनिक निजी साझेदारी विधेयक पारित पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका 3 बोक्रो फाँटमा नातिन ख 5339 नम्बरको ट्रक भिरबाट खस्दा 3 जनाको मृत्यु कालीगण्डकी करिडोरमै काम गर्ने ट्रक दुर्घटना आफैले रोजेको केटासँग प्रेम विवाह गर्दा खोटाङको साकेला गाउँपालिका 1 बाजेच्यान डाँडा स्थित सेखुवाकी 26 वर्षीय शकुन्तला राईको हत्या ठूलो बुबाका छोरा सञ्जीव राईले बहिनी शकुन्तलाको हत्या गरेको खुलासा बाटै बाटा चोरी भएको 20 लाख रुपैयाँ भन्दा बढीको तयारी च्या झापाको भद्रपुर नगरपालिका 4 खुटाने चोक स्थित भीमसेन राजवंशीको किराना पसलबाट छापा मारेर बरामद चिया चोर्ने र खरिद गर्ने 3 जना प्रहरीको नियन्त्रणमा नेपाल नगरपालिका संघ सुदूरपश्चिम प्रदेशको उपसंयोजकमा गोदावरी नगर उपप्रमुख रत्न कडायत र प्रदेश सदस्यमा मोहकाली नगरपालिका दार्चुलाको उपप्रमुख सुना बोहरा मनोनित अब संघको कार्यविधि थप चलायमान हुने सीमान्तकृत बालिकाहरूको शिक्षामा पहुँच बढाउनका लागि कैलालीका स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी बीच सिकाइ तथा अनुभव आदान प्रदान कार्यक्रम सम्पन्न बाल बालिकाहरूलाई जीविकोमै नगर प्रमुख चित्रबहादुर कार्कीले गरे भवनको शिलान्यास मासु तथा अन्डामा पालिकालाई आत्मनिर्भर बनाउने ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाको योजना किसानलाई पालिकाले 75% अनुदान दिने खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाद्वारा दलित र फरक क्षमता भएका छात्र छात्रालाई झोला वितरण 48 विद्यालयका विद्यार्थीले झोला पाउने प्रतिनिधि सभा विघटन विरुद्ध देशभर प्रदर्शन जनता समाजवादी पार्टी नेपालले प्रदेश 2को अस्थायी राजधानी जनकपुरमा 4 दिनसम्म विरोधका विभिन्न कार्यक्रम निरन्तर गर्ने अझै सम्बोधन भएन उखु किसानका माग काठमाडौँको माइती घरमा प्रदर्शन जारी प्रतिनिधि सभा विघटनले किसानको माग ओझेलमा स्थानीय तहका सूचना प्रविधि अधिकृतहरूका लागि काभ्रेको धुलीखेलमा एक दिने लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण सूचना व्यवस्थापन प्रणाली सम्बन्धी तालिम सम्पन्न कार्यक्रममा 35 जनाको सहभागिता काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोला जोड्ने सुरुङ मार्गको निर्माण कार्य सुरु सुरुङ मार्ग सन् 2022 को अन्त्यसम्ममा निर्माण सम्पन्न गर्ने सरकारको लक्ष्य